के तपाईँलाई इन्टरनेट भनेको थाहा छ? अब धेरै जस्तो मान्छेहरूले भन्लान् कि इन्टरनेट भनेको फेसबुक, युट्युब, गुगल, यो सबै कुराहरू इन्टरनेट हो, तर यो इन्टरनेटको 4% मात्र हो। इन्टरनेटमा यस्तो खतरनाक ठाउँहरू पनि छ जहाँ धेरै ठुला ठुला इल्लिगल कामहरू भइरहन्छन्। डार्क वेब इन्टरनेटको यस्तो ठाउँ हो जहाँ गैर कानुनी गतिविधिको फुसफुस र धेरै सिक्रेटहरू छन्। हो, आज यही डार्क वेबको बारेमा कुरा गर्नेछौँ। लेट्स बिगिन द भिडियो। इन्टरनेटलाई मुख्यतया 3 भागमा विभाजन गर्न सकिन्छ। पहिलो रहेको छ सर्फेस वेब। सर्फेस वेब भनेको सबैले इजिली एक्सेस गर्न सक्ने वेबलाई भनिन्छ, जस्तै युट्युब, फेसबुक, गुगल, जुन सर्फेस वेबको सर्च इन्जिनमा इन्डेक्स हुन्छन्। यो इन्टरनेटको 4% मात्र हो। सेकेन्ड रहेको छ डिप वेब। डिप वेब भनेको इन्टरनेटको यस्तो पार्ट हो जुन इन्टरनेटको सर्च इन्जिनमा इन्डेक्स हुँदैन, र डिप वेब मात्र त्यो युजरले एक्सेस गर्न सक्छ जोसँग त्यो युजरको आइडी पासवर्ड छ। जस्तै यदि तपाईँले कसैलाई इमेल पठाउनु छ भने, तपाईँसँग आइडी पासवर्ड छ भने त्यो इमेल तपाईँले मात्र पढ्न र पठाउन सक्नुहुन्छ। यसभित्र नेट ब्याङ्किङ, मेडिकल रिपोर्ट, रिसर्च पेपर र अन्य सेभ्ड पासवर्डहरू पर्छन्। यो इन्टरनेटको 90% भाग हो। सामान्य भाषामा भन्नुपर्दा, यदि तपाईँले फेसबुकमा आफ्नो आइडी पासवर्ड लगइन गर्दै हुनुहुन्छ भने त्यो सर्फेस वेब हो। आइडी लगइन भइसकेपछि तपाईँले त्योभित्र जे गर्नुहुन्छ त्यो डिप वेब हो। अब कुरा गरौँ हाम्रो मेन टपिक डार्क वेबको बारेमा। डार्क वेबमा यस्ता गतिविधिहरू हुन्छन् जसको बारेमा हामीले कल्पना पनि गर्न सक्दैनौँ। वास्तवमा यो इन्टरनेटको कालो संसार हो जहाँ मानव तस्करी, लागु औषध तस्करी, हात हतियार खरिद बिक्री लगायत खतरनाक अपराधहरू हुने गर्छन्। डार्क वेबमा कति वेबसाइट छन्, को मान्छेले यसमा के गर्छ भन्ने कुरा पत्ता लगाउन गाह्रो हुन्छ। डार्क वेबलाई हामीले इजिली एक्सेस गर्न पनि सक्दैनौँ। त्यसका लागि छुट्टै टर ब्राउजरको आवश्यकता पर्छ। यदि तपाईँलाई वेबसाइटको बारेमा थाहा छैन भने तपाईँले यहाँ भिजिट गर्नु तपाईँको लागि रिस्की पनि हुनसक्छ। यहाँ इल्लिगल कामहरू नै धेरै भइरहेका हुन्छन्। डार्क वेबमा यस्ता केही नराम्रा कामहरू हुन्छन् भने धेरै जस्तो राम्रा कामहरू पनि हुन्छन्। यहाँ 47% लिगल कामहरू हुन्छन् र अन्य ह्याकिङ, फ्रड, ड्रग डिलिङ जस्ता कामहरू त भइरहेकै हुन्छन्। डार्क वेबमा रहेका वेबसाइटहरूको डोमेन नाम पनि निकै सुरक्षित र इन्क्रिप्टेड हुन्छ। यस्ता वेबसाइटको पछाडि .com को साटो .onion लगाइएको हुन्छ। अब तपाईँलाई लागिरहेको होला कि यस्तो इल्लिगल कामहरू हुने भए डार्क वेबलाई बन्द किन गरिँदैन त? त्यसका लागि जान्नुपर्ने हुन्छ हामीले इन्टरनेटको हिस्ट्री। आउनुहोस् बुझौँ इन्टरनेटको सर्ट हिस्ट्रीबाट। इन्टरनेट पहिले USAको डिफेन्सहरूसँग मात्र थियो। तिनीहरूले इन्फर्मेसनलाई एक कम्प्युटरबाट अर्को कम्प्युटरमा ट्रान्सफर गर्नका लागि इन्टरनेटको प्रयोग गर्थे। त्यसपछि 1990 इन्टरनेट सबैको लागि पब्लिस हुन्छ। त्यति बेला USAका जासुसहरू केही इन्फर्मेसन सेयर गर्दा ट्रेस भइहाल्थे। यसै प्रब्लमको सोल्युसनको रूपमा USAको केही रिसर्च ल्याबले 1995 अनलाइन राउटिङ DOR प्रोजेक्ट सुचारू गर्छन् र डार्क वेबको सुरुवात हुन्छ, जसमार्फत आफ्नो इन्फर्मेसन प्राइभेटली सेयर गर्न सकिन्थ्यो र कसैलाई पनि ट्र्याक गर्न इम्पोसिबल नै हुन्थ्यो, किनकि टोरको प्रयोगले युजरको आइपी एड्रेस समय समयमा चेन्ज भइराख्थ्यो। 2009 सबैका लागि डार्क वेब पब्लिक हुन्छ। त्यसपछि बिटकोइनको पपुल्यारिटी बढे सँगसँगै डार्क वेब पनि पपुलर हुँदै गयो, किनकि डार्क वेबमा बिटकोइनद्वारा पेमेन्ट गरिन्थ्यो। बिटकोइनद्वारा पेमेन्ट गर्दा मान्छेलाई ट्रेस गर्न इम्पोसिबल नै हुन्थ्यो, किनकि यहाँ इल्लिगल कामहरू भइराख्ने हुनाले कसैलाई पनि ट्रेस हुने डर हुन्थ्यो। तर बिटकोइनको प्रयोग सँगसँगै यो प्रब्लम भने सल्भ भइसकेको थियो। डार्क वेब चलाउनु नेपालमा इल्लिगल त छैन, तर डार्क वेबमा गलत क्रियाकलापहरू जस्तै हात हतियार खरिद बिक्री, ड्रग डिलिङ, ह्युमन ट्राफिकिङ जस्ता कुनै पनि क्रियाकलाप गर्नु इल्लिगल छ। डार्क वेब चलाउन तपाईँको लागि खतरनाक हुनसक्छ यदि तपाईँलाई डार्क वेबका बारेमा कुराहरू राम्ररी थाहा छैन भने, किनकि त्यहाँ अनलाइन फ्रड, ह्याकिङ जस्ता कुराहरू धेरै नै हुन्छ। त्यसैले डार्क वेबमा तपाईँलाई ज्ञान छैन भने डार्क वेबलाई तपाईँले युज नगर्दा पनि हुन्छ। थाहा नभएर अनावश्यक लिङ्कहरूमा क्लिक गर्नु भएन, आफ्नो आइडेन्टिटी पब्लिक गर्नु भएन, भरपर्दो सफ्टवेयर वा VPN युज गरेर डार्क वेब प्रयोग गर्नुपर्छ, र अनावश्यक र अपरिचित लिङ्कहरूमा क्लिक नगर्ने र जेपी
सेफ्टी फाइलहरू डाउनलोड गर्नु हुँदैन। डार्क वेबमा प्रत्येक दिन कम्तीमा 2.5 मिलियन युजरहरूले भिजिट गर्ने गर्छन्। डार्क वेबका बारेमा मान्छेहरूले धेरै कुराहरू गर्छन्। आउनुहोस् कुरा गरौँ केही डार्क वेबका मिथहरूको बारेमा। फर्स्टमा रहेको छ, धेरै जसोले भन्ने गर्छन् कि डार्क वेबमा सबै कुराहरू अवैध नै हुन्छन्, तर यो गलत हो। डार्क वेबमा सबै कुराहरू इलिगल छैनन्। यहाँ लगभग 47% कामहरू लिगल नै हुन्छन् र अरू बाँकी कामहरू भने केही इलिगल हुन्छन्। र सेकेन्ड रहेको छ, डार्क वेब के इलिगल हो? डार्क वेब आफैमा इलिगल त होइन, तर हामीले त्यसमा के चलाउँछ त्यो म्याटर गर्छ। त्योभित्र आफूले इलिगल काम नगरे डार्क वेब इलिगल होइन, तर तपाईँले त्योभित्र इलिगल कामहरू गर्नुहुन्छ भने त्यो इलिगल नै मानिन्छ। अब तपाईँले यहाँसम्म भिडियो हेर्दै हुनुहुन्थ्यो भने तपाईँलाई डार्क वेबको बारेमा सबै कुराहरू थाहा भइसकेको होला। तर के तपाईँलाई थाहा छ, सोसल मिडियाले पनि हाम्रो नेपाली समाजलाई खराब गरिरहेको छ। यसको बारेमा प्रपर भिडियो हेर्न चाहनुहुन्छ भने क्लिक अन दिस भिडियो। सी यू।